इन्क्रेडिबल जर्नीको लागि रेडी छौँ। आज हामी फ्रन्ट फ्लिप सधैँ कमेन्ट गर्दा के ट्रान्सफर्मेसन हुन्छ एक्सप्लोर गर्नेछौँ। सोचौँ कि हरेक दिन उड्दाखेरि हरेक दिन हामी हावामा ग्राभिटीसँग खेल्छौँ, जसको कारणले हामी आफ्नो फुल पोटेन्सियललाई अनलक गर्छौँ। सुरु गरौँ फ्रन्ट फ्लिप। फर्स्ट दिनमा हामी आफूमा फेद विश्वास गरेर आफूलाई हावासँग खेल्नको लागि रेडी हुन्छौँ, जसले गर्दा हाम्रो हार्ट बिट बुस्ट हुने गर्छ र एक्साइटमेन्ट फिल गर्छौँ। जब हामी हावामा घुम्दाखेरि टक गर्ने गर्छौँ, त्यति बेला हाम्रो जोस एड्रेनलिन बढ्ने गर्छ हाम्रो नसामा, जसले गर्दा हामीले आफ्नो फियरलाई जित्ने गर्छौँ। हाम्रो बडीले हाम्रो स्ट्रेन्थ र ग्रेसमा फ्लिप गर्ने टाइममा ट्रस्ट गर्न सिक्छ। दिन बिते अनुसार सधैँ फ्रन्ट फ्लिप गर्दा हाम्रो टेक्निक, ब्यालेन्स र प्रिसिसन खोज्नमा अझै राम्रो हुन्छ एभ्री मोसनमा। फ्रन्ट फ्लिपले हाम्रो डिसिप्लिनको फाउन्डेसन जरा हाम्रो बडी सेप र माइन्डलाई नयाँ हाइटसम्म पुग्न हेल्प गर्ने गर्छ। हप्ता महिनामा बदलिन्छ। सधैँ फ्रन्ट फ्लिप प्र्याक्टिस गरेर फ्रन्ट फ्लिप गर्दा हाम्रो मसल स्ट्रङ्गर हुन्छ, जसले गर्दा हाम्रो रिफ्लेक्स सार्प हुन्छ र हाम्रो कन्फिडेन्ट नयाँ लेभलसम्म पुग्छ। हामी बीच हावामा हुँदा आफ्नो बडीलाई एडजस्ट गर्ने सेन्स अवेरनेस बढ्ने गर्छ। सजिलो फिजिकल ट्रान्सफर्मेसन मात्रै होइन, मेन्टलमा पनि इक्वली बेनिफिट गर्छ। जब हामी सधैँ फ्रन्ट फ्लिप च्यालेन्जको लागि रेडी हुन्छौँ, हाम्रो माइन्डसेटले फेलियरलाई एक्सेप्ट गर्दै सधैँ फ्रन्ट फ्लिप कमेन्ट गर्दा, त्यसपछि हामी फ्रन्ट फ्लिपलाई सजिलो तरिकाले सिक्छौँ। सँगै हाम्रो बडीको क्यापेबिलिटी बढ्ने गर्छ। हाम्रो माइन्ड, बडी र स्पिरिट डिपली कनेक्ट हुन नि हेल्प गर्छ। फ्रन्ट फ्लिप सधैँ कमेन्ट गर्दै जाँदा हामीलाई हाम्रो लाइफमा नि धेरै असर गर्छ। जहाँ हामी सधैँ फ्रन्ट फ्लिप गर्दै फेल टु सक्सेस प्रोसेसको लागि फ्यामिलियर हुन्छौँ, त्यस्तै लाइफमा नि अरू एरियाजमा आफूलाई फेल टु सक्सेस वा आफ्नो लिमिटलाई पुस गर्नको लागि धेरै नै हेल्प गर्ने गर्छ। फ्रन्ट फ्लिप सधैँ गर्दा हामी हाम्रो कम्फर्ट जोनलाई पुस गर्दै हामी आफ्नो कम्फर्ट जोनलाई ब्रेक गर्न सिक्छौँ, जसले गर्दा हामीले हाम्रो सोचेको देखेको सपनालाई फलो गर्न सुरु गर्छौँ अनि आफ्नो प्यासनलाई फुल्ली डेडिकेसन लगाएर आफूले आफूलाई इन्करेज गर्छौँ, जसको कारणले हाम्रो फ्लिप पनि युनिक हुन्छ र हाम्रो प्यासन पनि फलो गर्न सिक्छौँ। अब हामी यो इन्क्रेडिबल जर्नीको लागि रेडी छौँ, जसले हाम्रो फिजिकल र मेन्टल ट्रान्सफर्मेसन गर्दै हामी हावा र ग्राभिटीसँग खेल्न सिक्छौँ र आफ्नो लाइफको अरू एरियाजहरू वा प्यासनलाई फलो गरेर एचिभ गर्नलाई आफूमा कन्फिडेन्ट बढाउँदै आफूले आफूलाई इन्करेज गर्न सिक्छौँ, जसले गर्दा हामीले आफ्नो फुल पोटेन्सियललाई अनलक गर्दै नयाँ हाइटसम्म पुग्ने गर्छौँ।